कञ्चनपुर जिल्ला अदालतले 13 वर्षीय निर्मला पन्तको हत्या प्रकरणको अनुसन्धानमा लापरवाही गरेको र पक्राउ परेकालाई यातना दिएको अभियोगमा मुद्दा दायर गरिएका बर्खास्त र निलम्बित प्रहरीसँग बयान लिन सुरु गरेको छ। जिल्ला अदालतमा बुधबार कञ्चनपुरका तत्कालीन एसपी दिलराज विष्ट, डिएसपी ज्ञानबहादुर सेठी, केन्द्रीय अनुसन्धान ब्युरोका डिएसपी अङ्गुर जोशी, प्रहरी निरीक्षक एकेन्द्र बहादुर खड्का, प्रहरी नायब निरीक्षक हरिसिंह धामी र रामसिंह धामी तथा जवान चाँदनी साउद विरुद्ध मुद्दा दायर गरिएको थियो। गत पुसमा निर्मलाकी आमा दुर्गा देवी र प्रहरीले मुख्य अभियुक्त भनेर सार्वजनिक गरेका दिलीप सिंह विष्टका दाजु खड्क सिंह विष्टले उनीहरू विरुद्ध जाहेरी दिएका थिए। प्रहरीले थप अनुसन्धान सहित दिएको रायका आधारमा 8 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। विष्ट र जिसी बाहेक 6 जनालाई प्रहरीले जिल्ला अदालतमा बुझाएको थियो। अदालतले जसरी तपाईँको चाहिने कुनै पनि मुद्दा प्रवेश गरिसकेपछि दुईटै पक्षको चाहिने बहस हुन्छ, एउटा किनभने वादीको पनि बहस हुन्छ, प्रतिवादीको पनि बहस हुन्छ। तर अदालतले उच्च सुनवाई गर्नको लागि त्यस्ता कुनै प्रिन्सिपलहरू छन् भने ती चाहिँ अमिकस क्युरी नियम छ, अमिकसको झिगाउने कामले व्यवस्था हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका तत्कालीन एसपी विष्ट र केन्द्र अनुसन्धान ब्युरोका डिएसपी जीसी भने अदालतमा उपस्थित भएका छैनन्। विष्ट र जीसी घटना भएको वडा प्रहरी कार्यालयका तत्कालीन इन्सपेक्टर जगदीश प्रसाद भट्टलाई प्रहरीले सेवाबाट हटाइसकेको छ। बाँकी प्रहरी निलम्बनमा परेका छन्। मुलुकी अपराध संहिताको दफा 902 अनुसार बदनियतपूर्वक अनुसन्धान गर्ने प्रहरीलाई 6 महिना कैद र 5,000 रुपियाँसम्म वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। दुवै पक्षको बहसपछि अदालतले धरोटी लिएर रिहा गर्ने वा पूर्व पक्षका लागि थुनामा राख्ने निर्णय गर्नेछ।